नेपाल पाकिस्तान र बंगलादेशका तीन भूभागहरू समेटिएको नक्सा भारतको संसद भवन भित्र राखेपछि यसको विवाद व्यापक रूपमा भइरहेको छ। नेपालमा जनस्तरबाट यसको व्यापक विरोध भए पनि औपचारिक रूपमा भारत सरकारको ध्यान आकर्षण नेपालले गराएको छैन। तर अर्को छिमेकी राष्ट्र बंगलादेशले भने भारतसँग स्पष्टीकरण सोध्ने भएको छ। भारतले आफ्नो संसद भवनमा राखेको विवादास्पद नक्सालाई लिएर बंगलादेशको सरकारले भारतीय विदेश मन्त्रालयसँग स्पष्टीकरण माग्ने भएको हो। यसका लागि सरकारले आफ्नो भारतीय मिशनलाई निर्देशन दिएको छ। बंगलादेशका विदेश राज्य मन्त्री सहरियार आलमले ढाकामा पत्रकारसँग कुरा गर्दै अवामी लीगको सरकार नेपाल र पाकिस्तानमा समेत विरोध भइरहेको नक्साबारे स्पष्टीकरण माग्ने प्रक्रियामा रहेको बताए। बंगलादेशको विपक्षी बंगलादेश नेशनलिस्ट पार्टीले भारतीय नक्सा आफ्नो देशको सार्वभौमिकता र स्वतन्त्रताका लागि चुनौती हुन सक्ने भन्दै विरोध जनाएको थियो। यो नक्सालाई लिएर व्यापक रूपमा आक्रोश छ। यो राखिएको कुरामा कुनै सन्देह छैन। यद्यपि थप स्पष्टीकरणका लागि हामीले दिल्ली स्थित मिशनलाई भारतीय विदेश मन्त्रालयसँग कुराकानी गर्न आग्रह गरेका छौं। उनीहरूको स्पष्टीकरण आएपछि थप निर्णय लिइनेछ। ढाका ट्रिब्युनले आलमलाई उद्धृत गर्दै लेखेको छ। छिमेकीको आलोचनामा भारतीय विदेश मन्त्रालयले अखण्ड भारतको नक्सा नभई सम्राट अशोकको साम्राज्य देखाएको स्पष्ट पारेको छ। गत 28 मेमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संसद भवनको उद्घाटन गरेका थिए, जहाँ राखिएको मुरल नक्साले नेपालमा पनि विरोध उत्पन्न गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणमा यो विषयमा गम्भीरतापूर्वक कुरा नउठाएको भनेर संसदमा समेत आलोचना भएको थियो। तर प्रचण्डले सो विषय आफूले उठाएको बताए पनि भारत भ्रमणमै रहेका बेला परराष्ट्र मन्त्री एनपी साउदले भारतीय संचार माध्यमसँग कुरा गर्दै संसदमा राखिएको नक्साका विषयमा नेपालमा विरोध भइरहेको छ, के यो विषय भारत सरकार समक्ष उठाइन्छ भन्ने जिज्ञासामा उनले नेपाल सरकारलाई नक्साका विषयमा कुनै जानकारी नभएको र भारतीय पक्षसँग नराखिने बताएका थिए। संसदभित्रको भित्ते नक्सामा नेपालका लुम्बिनी, कपिल वस्तु तथा विराटनगर समावेश गरिएका छन्। भारतीय इतिहास बनेको बंगलादेशले समेत यसरी आपत्ति जनाइरहँदा नेपालले भने खुलेर भारत सरकारसँग यो विषय नराखेकोमा तीव्र असन्तुष्टि व्यक्त भइरहेको छ।